डिजायर रिलेसनसिप बिट्विन द फन्डामेन्टल लाइन्स अफ द लेभल इन्स्ट्रुमेन्ट है। अब यसमा चाहिँ हामीले के पढ्यो त है। फर्स्टमा लाइन अफ कोलिमेसन भनेर थाहा पायो होइन। द एक्सिस अफ बबल ट्युब, द भर्टिकल एक्सिस, द एक्सिस अफ टेलिस्कोप है। पछि कन्फ्युज नहुने, थियोडोलाइटमा पनि यही चिज आउँछ होइन। यो चिज चाहिँ थाहा पाइराख्नु पर्यो। द लाइन अफ कोलिमेसन, द एक्सिस अफ बबल ट्युब, द भर्टिकल एक्सिस, द एक्सिस अफ टेलिस्कोप। अनि त्यसपछि फन्डामेन्टल लाइन्स एन्ड रिलेसनसिप के हुन्छ त। यो चारवटा लाइनहरुमा रिलेसनसिप के हुन्छ है। यसमा चाहिँ फर्स्ट लाइनमा लाइन अफ कोलिमेसन सुड बी प्यारलल टु द एक्सिस अफ बबल ट्युब होइन। लाइन अफ कोलिमेसन सुड बी प्यारलल टु द एक्सिस अफ बबल ट्युब। हामीले टुपेक टेस्ट गरेर यसको टेस्ट पनि गर्छौँ होइन, यो गर्यो। अनि त्यसपछि लाइन अफ कोलिमेसन सुड बी कोइन्साइड विथ द एक्सिस अफ टेलिस्कोप। लाइन अफ कोलिमेसन भन्ने चिज चाहिँ अब सेन्टर अफ आइपिसबाट पास हुने, अर्को चाहिँ एक्सिस अफ टेलिस्कोप भने के हो, सेन्टर अफ क्रस वायरबाट पास हुने होइन। यो दुईटा चाहिँ एउटै लाइन चाहिँ हुनै पर्यो। अनि थर्ड चाहिँ के हो, द एक्सिस अफ बबल ट्युब सुड बी प्यारलल टु द भर्टिकल एक्सिस है। यो चिज चाहिँ छ नि हामीले अब यो हामीले एउटा योबाट पनि एक्सिस अफ लेभल ट्युब इज परपेन्डिकुलर टु द भर्टिकल एक्सिस भनेर हामीले यो छ नि कसरी एडजस्ट गर्ने, यसलाई कसरी चेक गर्ने भन्ने कुरा पनि भनिसके। जुन चाहिँ लेभल मिलाइसकेपछि हामीले 180 डिग्रीलाई टेलिस्कोपलाई रोटेट गर्दाखेरि लेभल मिल्यो भने त्यो हाम्रो के हो, यो फन्डामेन्टल रिलेसनसिप चाहिँ मिलेको भयो। यदि 180 डिग्री रोटेट गर्दाखेरि लेभलमा चेन्ज आयो भने हामीले के गर्नु पर्छ, यसलाई चाहिँ क्यालिब्रेसन गर्नु पर्यो हैन। यो चिज चाहिँ भनिसके। अब हामीले त्यसमा चाहिँ यसलाई कसरी करेक्सन गर्ने भन्ने बारे पनि पढिसक्यो। त्यसपछि टुपेक टेस्टको बारेमा पढेको थियो है। यो टुपेक टेस्टको छ नि, टुपेक टेस्ट भने हामीले अब प्र्याक्टिकलमा पनि गर्छु, यो एक्जाम बेसले पनि धेरै इम्पोर्टेन्ट छ हैन। यसमा चाहिँ यसले चाहिँ के करेक्सन गर्छ त, यो चिज पनि थाहा पाइराख्नु पर्यो। भाइभामा धेरै सोध्ने क्वेसन हो। लाइन अफ कोलिमेसन प्यारलल टु द एक्सिस अफ बबल ट्युब है, यो चिज चाहिँ थाहा पाइराख्नु पर्यो। अब यसमा चाहिँ हामीले नर्मली चाहिँ 60 मिटर लिन्छु, अथवा अब टेलिस्कोपको म्याग्निफिकेसन अनुसार हामी फरक डिस्टेन्स पनि लिन सकिन्छ हैन। अब यो एउटा मैले छ नि एनिमेट गरेर बनाइरहेको। अब हामीले छ नि टुपेक टेस्ट गर्नु पर्यो। हामीले डी डिस्टेन्स भनेर हाम्रो टेपले पुरा लेन्थ भ्याएन भने के गर्नु त, हामी आधी लेन्थ त नाप्न सक्छौँ नि। 30 मिटरको टेप छ भने आधी यदेखि इन्स्ट्रुमेन्ट स्टेसनसम्म हैन, आधी त नाप्न सक्छौँ नि हो। यो आधी नापिसकेपछि हामीले के गर्छौँ भने, यो छ नि एकजना रेन्जिङ गर्ने मान्छे यहाँ बसिरहेछ हैन, यो एउटा भयो। यो नापिसकेपछि हामी यहाँ बिचमा पनि एउटा मार्किङ गर्छु, अथवा पेगै ठोके पनि भयो। अनि त्यसपछि यो छ नि नापिसकेपछि हामी फर्स्टमा चाहिँ रेन्जिङ गर्छौँ है, उसलाई उता पठाएर यसमा चाहिँ यो पेग बी भन्ने पेग ठोक्नलाई हामीले चाहिँ यो छ नि जुन रेन्जिङ गर्ने मान्छे छ उसले चाहिँ उसलाई चाहिँ इन्फर्म गर्नु पर्यो कि रेन्जिङ कहाँ पर्छ। एउटै लाइनमा परेपछि अनि बल्ल बी भन्ने पोइन्टमा हामी के गर्छौँ, पेग ठोक्छौँ। त्यो पनि डिस्टेन्स के हुन्छ, ए र पी 30 मिटर राखेको छ भने त्यो पनि 30 मिटरमै। अब रेन्जिङ गर्दा अलिकति बढी राखे पनि भयो। अनि त्यसपछि चाहिँ यो रेन्जिङ गरिसकेपछि हामीले चाहिँ के गर्छौँ, फर्स्टमा अब यो डिस्टेन्स पनि नाप्छु। अनि त्यसपछि यसलाई छ नि यो d/2 यो 30 मिटर राखेको छ भने यो पनि 30 मिटर राखेर मिलाउँछु। अनि त्यसपछि P1 भन्ने ठाउँमा पनि हामीले रेन्जिङ गर्नुपर्ने हुन्छ। यो पनि छ नि, अनि डिस्टेन्स यो पनि डिस्टेन्स नाप्नुपर्ने हुन्छ है। यो डिस्टेन्स पनि कति, अब हामीले यो डी भन्ने डिस्टेन्स 60 मिटर लिएछ भने यो सानो डी चाहिँ कति लिनु पर्यो त, 60 / 10 गर्दाखेरि कति आउँछ, 6 मिटर आउँछ। 6 मिटरभन्दा कम लिएर यो मेजरमेन्ट राख्ने, एउटै रेन्जिङमा पार्ने है। अब त्यसपछि फर्स्टमा हामी पी भन्ने पोइन्टमा के गर्छु, इन्स्ट्रुमेन्टलाई सेट गर्छु हैन। पी भन्ने पोइन्टलाई इन्स्ट्रुमेन्टमा सेट गर्छु। अब हाम्रो छ नि प्र्याक्टिकल बेसमा चाहिँ हामी यो मात्र गर्छौँ है। यो छ नि हामी क्यालिब्रेसन चाहिँ गर्दैन। हाम्रो प्रिसिजन कति आएछ चेक गर्नलाई के गर्नु पर्यो त, हामी यो ए र बीमा छ नि फर्स्टमा चाहिँ अब यो छ नि मैले देखाउनु खोजेको चाहिँ यसमा एउटा यो मात्र हो, आरए रिडिङ लिन्छ है। यहाँ
अब हामीले रियल फिल्डमा गर्दाखेरि यहाँ रेन्जिङ रड राखेर मान्छेले समात्न नपर्ने गरी यो के हुन्छ डोरले बाँध्ने पनि हुन्छ हैन। आरए रिडिङ लियो, त्यसपछि बी भन्ने पोइन्टमा स्टाफ उठायो, त्यसपछि आरबी रिडिङ लियो हैन। यो मिडिल रिडिङको ट्रु डिफरेन्ट भने H1 भने आरए माइनस आरबी चाहिँ आयो है। यो चाहिँ ट्रु डिफरेन्ट भयो। जुन चाहिँ हाम्रो इरर आए पनि यसमा चाहिँ के हुन्छ, इरर चाहिँ कम्पेन्सेट हुन्छ भने मतलब यसमा इरर चाहिँ क्यान्सल आउट हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, इन्स्ट्रुमेन्टलाई P1 मा लग्छु हैन। P1 मा लगिसकेपछि के गर्छु, ए भन्ने पोइन्टमा रिडिङ लिन्छु। यो भने के हो त आरए ड्यास भयो। यो चाहिँ कुन हो, एपरेन्ट डिफरेन्स निकाल्नलाई हैन। अनि यो ए मा उठाइसकेपछि उसलाई चाहिँ बी मा स्टाफ उठाउन लगाउँछु हैन। स्टाफ उठाएर बी मा रिडिङ लिएको के हो त आरबी ड्यास भयो है। यो भने के हो, एपरेन्ट डिफरेन्ट S2 इक्वल टु आरए ड्यास माइनस आरबी ड्यास। अघि हाम्रो के आएछ, ट्रु डिफरेन्ट आएछ, आरए माइनस आरबी मिडमा राखेको। यो चाहिँ के हो, एपरेन्ट डिफरेन्ट। ट्रु डिफरेन्ट माइनस एपरेन्ट डिफरेन्ट गर्यो भने के हो, H1 माइनस H2 गर्यो भने इरर आउँछ हैन। हाम्रो प्रिसिजन भने कति हुन्छ त, प्रिसिजन भने 1:10,000 भन्दा बढी आउनु पर्ने हो। त्यसैले प्रिसिजन चाहिँ यहाँ निकालेर हेर्ने। यदि 10,000 भन्दा बढी आएछ भने ठिक भयो, 10,000 भन्दा कम आयो भने हामीले के गर्नु पर्यो त, कामै गर्नु पर्यो। हामीले चाहिँ टेपले मेजरमेन्ट गरेर अब ब्यालेन्स त गर्नै पर्यो। हामीले 1:10,000 भन्दा माथि आयो भने हामीले चाहिँ त्यो छ नि ब्याक साइड र फोर साइड प्रिन्सिपल छ नि, त्यो चाहिँ ब्यालेन्स गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। त्यो ब्यालेन्स गर्दा हामीले पेसिङले गरे पनि भयो। 1:10,000 भन्दा माथि आयो भने, 1:10,000 भन्दा कम आयो भने हामीले के गर्नु पर्यो त, हामीले चाहिँ टेपले मेजरमेन्ट गरेर ब्याकवर्ड र ब्याक साइड र फोर साइड ब्यालेन्स गरेर डिस्टेन्स ब्यालेन्स गरेर लगाउनु पर्ने हुन्छ है। अब यो हामीले यो क्याल्कुलेसन त सबै गरिसक्यो हैन। यो हिसाब सबैले गरे हैन। अब त्यसपछि हामी जाउँ टेम्पोरेरी एडजस्टमेन्ट है। टेम्पोरेरी एडजस्टमेन्ट भनेपछि के हो भने, हामीले छ नि जहिले पनि कुनै पनि स्टेसनमा इन्स्ट्रुमेन्ट स्टेसनमा सेट गर्न साथ हामीले चाहिँ रेगुलर गर्नुपर्ने नै चिज हो है। रेगुलर नै गर्नुपर्ने चिज हो। त्यसैले यसमा हामीले नर्मल्ली चाहिँ छ नि हाम्रो इन्स्ट्रुमेन्टमा यहाँ देखाइरहेछ एउटा 3वटा फुट स्क्रु भएको आउँछ, 3वटा फुट स्क्रु भएको लेभल मेसिन आउँछ कि चाहिँ 4वटा भएको आउँछ। हामीसँग 4वटा भएको त अहिले मैले पनि देखेको छैन, यो बजारमा खासै पाउँदैन। अहिले हामीले बेसिकली 3वटा फुट स्क्रु ट्रायंगल शेपमा बनाइरा, यो छ नि मैले फिगर बनाइरहेको छु, यो शेपको नै आउँछ। अब यसमा चाहिँ के हुन्छ भने हामीले छ नि हामीसँग त 3वटा हात छैन एकैचोटि चलाउनलाई। हामीले मिलाउन सक्ने भने के हो त, 2टा मात्र चलाउन सक्छ है। फर्स्टमा 2टा चलाउने अनि बाँकी थर्ड स्क्रु चलाउने। यहाँ फर्स्ट स्क्रु सेकेन्ड स्क्रु यो राख्दाखेरि के गर्ने भने, हामीले टेलिस्कोपलाई छ नि, टेलिस्कोपलाई यही प्यारललसँग यही यो 2टा फुट स्क्रु जुन चलाउने हो त्यसको प्यारललमा राख्छु है। टेलिस्कोप पहिला यसरी टेलिस्कोप पहिला प्यारलल राख्छु है। यो प्यारलल राखिसकेपछि हामीसँग यो लेभल पनि हुँदैन है। लेभलमा यो गोलो लेभल नै हेर्नुपर्ने हुन्छ। हामीले गोलो लेभललाई यो 2टा यो अब चलाउँदाखेरि फङ्सन छ, एउटा रातोले डिरेक्सन देखाइरहेछ नि, कि बोट इनसाइड कि बोट आउटसाइड चाहिँ चलाउनु पर्ने हुन्छ हैन। ल कि बोट इनसाइड कि बोट आउटसाइड चलाउनु पर्ने हुन्छ। त्यसको रियाक्सन चाहिँ के हुन्छ भने, बोट इनसाइड चलाउँदा अथवा आउटसाइड चलाउँदा एउटा तल जाने एउटा माथि जाने जुन डिमान्ड हुन्छ नि, यो बबलले जुन डिमान्ड गर्छ त्यो। अनि त्यो गोलोमा मिलाउँदाखेरि एकैचोटि सेन्टर त आउँदैन, थर्ड स्क्रु त चलाउने बाँकी छ। हामीले जुन यो लाइनमा यो सेन्टर लाइनसँग एलाइन गरेर बबल चाहिँ यहाँ आए पनि हुन्छ, यहाँ आए पनि हुन्छ, सेन्टरमा आयो भने त मिलिहाल्यो। यसरी चाहिँ यो लाइनमा ल्याउने हो। अनि त्यसपछि थर्ड स्क्रु चलाएर बिस्तारै यसलाई सेन्टरमा ल्याउने। यदि मिलेन भने फेरि यसलाई हल्का हल्का चलाउने हो। यो 2टा फर्स्ट स्क्रु सेकेन्ड स्क्रुलाई चलाउने है। यो चलाउने मैले एउटा भिडियो चाहिँ देखाउँछु है। त्यो अब देखिन्छ कि देखिँदैन, अब सबैतिर अनलाइन भएको भएर युट्युबमा पनि अनलाइन भिडियोहरू पाउँछ। यो छ नि लेभललाई सेटअप गर्ने कसरी भनेर देखाइरहेछ है उसले।
ल भिडियो नै आएन त यो अटोमेटिक लेभलमा उसले गर्न लागिरहेछ अटोमेटिक लेभलमा चाहिँ 3टा कम्पोनेन्ट हुन्छ है अटोमेटिक लेभल एउटा भयो अर्को चाहिँ ट्रिपोर्ट स्ट्यान्ड भयो अर्को चाहिँ के हो रिडिङ स्टाफ हैन हामीले अब यसलाई सेटअप गर्ने कसरी भनेर उसले डेमो गरिरहेछ है भिडियो देखिरहेछ कि छैन एकचोटि भन्नु है देखिरहेछ सर देखिरहेछ है यो हाई रेजोल्युसनको भएर कसैको प्ले हुनु गाह्रो हुन्छ हैन अब यो ट्रिपोर्ट स्ट्यान्डलाई छ नि जहिले पनि यो नटहरू खोल्दाखेरि छ नि जहिले पनि नट चाहिँ के हुन्छ यो हामीलाई आई हाइटसम्म एडजस्ट गर्नुको लागि यो छ नि क्ल्याम्प यो नट छ नि यो नट कस्तो हुन्छ भने जहिले पनि युनिभर्सल सिस्टममा छ एन्टी क्लकवाइज खोल्ने क्लकवाइज कस्ने है यसलाई बराबर लेग चाहिँ उठाउनु पर्यो है फर्स्टमा यो बराबर लेग उठाइसकेपछि अनि त्यसपछि यो छ नि अनि त्यसपछि यसलाई फिजाउने अनि त्यसपछि यो छ नि माटोमा छ भने गाड्नु पर्यो यसरी चाहिँ गाड्नै पर्ने हुन्छ अनि त्यसपछि लेभललाई बक्सबाट झिकेर हामी चाहिँ यो छ नि यसमा राख्छौँ हैन सरी यसमा चाहिँ के उनीहरूको चाहिँ यो टप छ नि यो टप डायमन्ड सेपको छ हैन भने मतलब ओभल सेपको छ यसमा चाहिँ लेभल चलाएर मिलाउनु यो लेभललाई छ नि क्ल्याम्प नगरिकन हल्का लुज गरेर यसलाई चाहिँ गोलोमा घुमाएर उसले बबल मिलाउन सकिन्छ हैन तर जेनरली हामीसँग युज गर्ने भने फ्ल्याट टप हो के लेभलको हेड ट्रिपोर्ट स्ट्यान्डको हेड चाहिँ कस्तो हुन्छ फ्ल्याट हुन्छ त्यसले गर्दा हामी चाहिँ फुट स्क्रू चलाएरै मिलाउनु पर्ने हुन्छ यसमा चाहिँ के हो यसमा चाहिँ उसले फुट स्क्रू नचलाइ पनि मिलाउँछ हेर यसमा यो सेपको हामीसँग एउटा दुईटा होला कि यो गाड्नु पर्यो यो बक्स चाहिँ छोप्नै पर्यो है बक्सबाट झिक्दाखेरि बक्स मिसिन झिकेपछि बक्स चाहिँ क्लोज गर्ने अनि त्यसपछि यो टाइट गर्दाखेरि फुल्ली टाइट गर्दैन उसले लुज गर्छ हैन लुज गरेर यसलाई चाहिँ बिस्तारै त्यो अब हेरेर मिलाउँछ है अलिकति हल्का लुज गर्छ हैन लुज गरेर यसलाई चाहिँ चलाउने हो यसलाई बिस्तारै चलायो भने बबल आउँछ यो चाहिँ सिम्पल तरिका भयो यसमा चाहिँ मिलाउन धेरै सजिलो छ यो डायमन्ड हेड डायमन्ड टप भएको लेभलिङ हेडमा चाहिँ मिलाउन सजिलो छ अब हामीले चाहिँ हाम्रो फ्ल्याटमा चाहिँ कसरी मिलाउने उसले देखाउँछ है अब यो दुईटा इनसाइड कि आउटसाइड चलाउने हो है यो दुईटा फुट चलाउने अनि त्यसपछि यो लाइनमा ल्याउने भयो है यो देखाइरहेको छु नि यो लाइनमा ल्याउनु पर्यो है यो लाइनमा ल्याउनु अब त्यसपछि त्यसको 90 डिग्री ठ्याक्क टर्न गर्ने हैन अनि थर्ड चलाएर चाहिँ यसलाई चाहिँ सेन्टरमा ल्याउने हो है त्यति गरिसक्यो अनि त्यसपछि चाहिँ त्यसलाई हल्का घुमाएर 90 डिग्री जति घुमाएर चेक गर्ने हो अब हाम्रो त्यो एउटा टेस्ट अनुसार त 180 डिग्री घुमाएर चेक गर्नुपर्छ हैन अब यसको पार्टहरू हेरौँ है माथिको पार्ट भने के भयो त सरी है फेरि जान्छ अब यसको पार्टहरू हेरौँ है यो चाहिँ के हो लामो चाहिँ टेलिस्कोपिक पार्टै भयो है यसमा चाहिँ टेलिस्कोप हो यसमा चाहिँ माथि चाहिँ के हुन्छ गन साइट पनि भन्छ यसलाई चाहिँ साइटिङ कोलिमेसन पनि भन्छ है यसबाट टार्गेटमा मिलायो अनि टार्गेटमा मिलाइसकेपछि हामी छ नि यहाँबाट हामीले स्टाफ उठाइसकेपछि हेर्दाखेरि छ नि क्लियर देखाउनलाई चाहिँ यो अब्जेक्ट फोकसिङ भन्छ अब्जेक्ट फोकसिङ गर्ने
अनि टार्गेटमा ठ्याक्क मिलेन भने यो स्लो मोसन चलाउने भन्छ है। यो स्लो मोसन चाहिँ बिस्तारै चलाउनु पर्यो है। बिस्तारै चलाएर स्टाफलाई के गर्ने, हाम्रो भर्टिकल एक्सिसले सेन्टरमा ठ्याक्क पारेर चलाउनलाई यो ट्यान्जेन्सियल स्क्रु अथवा स्लो मोसन भन्छ है। यो पार्ट चाहिँ यो यति नै हो। भिडियो देखे हो? श्रवण देखियो हजुर सर। भिडियो देखिरहेछ कि छैन? हिजो त धेरै अड्केर साउन्ड त आएको छैन है उसले बोलेको। साउन्ड चाहिँ आउँदैन रहेछ। अनि अब त्यसपछि जाउँ हामी है। यो छ नि इलिमिनेसन अफ प्यारालेक्स। प्यारालेक्स भनेपछि के हो भने छ नि हाम्रो नर्मल बाइनोकुलर जस्तो हाम्रो टेलिस्कोप हुँदैन। यसमा चाहिँ एउटा के हुन्छ, यो पार्टमा डायफ्राम, यस्तो डायफ्राम राखिरहेको हुन्छ, जुन चाहिँ एउटा ग्लासको डायफ्राम पनि हुन्छ। ग्लासमा चाहिँ के हुन्छ, लाइन कोरेर राखिरहेछ भने कुनै कुनैमा ब्रासको यही यो चिज नै राखिरहेको हुन्छ है। ब्रासको लाइनहरू राखिरहेको हुन्छ। त्यसलाई नै के हो भने, त्यसलाई नै हामी टेलिस्कोपबाट हेर्दाखेरि यो डायफ्राम देखेन भने यो कन्डिसनलाई के भन्छ, प्यारालेक्स भन्छ है। क्लियरली नर्मल बाइनोकुलर जस्तो यस्तो लाइनहरू केही पनि देखेन भने यो कन्डिसनलाई के भन्छ, प्यारालेक्स भन्छ। यो इलिमिनेसन अफ प्यारालेक्स भनेपछि के हो भने यसलाई छ नि प्यारालेक्स, इलिमिनेसन अफ प्यारालेक्स भनेपछि यो छ नि डायफ्रामलाई हामीले छ नि कुनै पनि रिडिङ गर्दाखेरि यसलाई डार्क र सार्प बनाउने काम चाहिँ गर्छ है। यसको लागि चाहिँ हामी चलाउनु पर्यो के हुन्छ, यो आइपिस चलाउनु पर्यो है। आइपिसलाई बिस्तारै घुमाउने अनि त्यसपछि यसलाई चाहिँ छ नि ल्याउनु पर्यो। अब एकजनाले डायफ्राम देखिरहेछ भन्दैमा अर्कोले देख्नुपर्छ भन्ने छैन। जस हाम्रो छ नि आईको पावर अनुसार यो डायफ्राम चाहिँ छ नि अलिअलि चलाउनु पर्ने नै हुन्छ। एउटा चस्मा लाउने छ, एउटा चस्मा नलाउने छ भने उनीहरूको के हुन्छ, एउटाले डायफ्राम देख्छ, एउटाले डायफ्राम देख्दैन है। त्यो चाहिँ अनि त्यसपछि डायफ्रामलाई क्लियर डार्क र सार्प गरिसकेपछि बल्ल यो अब्जेक्ट फोकसिङ चलाउने हो है यसमा चाहिँ। अब इलिमिनेसन अफ प्यारालेक्स भने के हो त, आइपिस चलाउने है। अब त्यसपछि हाम्रो छ नि यो छ नि हामी अब फिल्डमा जाँदा अथवा जे गरे पनि यो छ नि क्याल्कुलेसन कसरी गर्ने त है। क्याल्कुलेसन गर्ने सिस्टम दुईटा छ। एउटा द कोलिमेसन सिस्टम और एचआई मेथड भन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट सिस्टम मेथड भन्छ हैन, सिस्टम अथवा मेथड भन्छ। अर्को चाहिँ राइज एन्ड फल सिस्टम छ। यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भने अलि सजिलो छ। यसमा चाहिँ राइज एन्ड फल चाहिँ अलि टेडियस छ, अलि यो क्याल्कुलेसन चाहिँ अलि बढी गर्नुपर्ने हुन्छ है। अब यसको छ नि यसमा चाहिँ के थाहा पाउनु पर्यो त है। अहिले म टेबल देखाइदिउँला हैन। हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा के थाहा पाउनु पर्यो। एचआई भनेपछि के हो त, हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्छौँ नि है। इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि इन्स्ट्रुमेन्ट सेटअप गर्छु अनि एउटा हामी आर्बिट्ररी अथवा कुनै पनि बेन्चमार्क यसरी लिन्छु नि हैन। यो बेन्चमार्क 100 दिएछ, मानौ 100 दिएछ। अब यसमा साइड गर्यो नि यसरी साइड गरेपछि यो हामी टेम्पोररी एजम्पसन लेभल पर्फेक्टली मिलिसकेपछि यो छ नि यो रिडिङ आउँछ नि, यहाँदेखि यहाँसम्मको रिडिङ स्टाफ हेर्दाखेरि यो रिडिङ आउँछ नि। 1.5 रिडिङ आयो भनेपछि के हो त, यसको रिडिङ कति भयो त। एचआई भनेपछि के हो, यो प्लस यो जोडेपछि यसको हाइट अफ इन्स्ट्रुमेन्ट आयो है। यो भने कति भयो त 101.5 है। यो चिज चाहिँ छ नि यो के भयो त, यो हाइट अफ इन्स्ट्रुमेन्ट। अब यसले चाहिँ के भन्छ, एकचोटि इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि यसले एउटा होरिजोन्टल प्लेन बनाउँछ नि, यसरी हेर्छ। यो जहाँ हेरे पनि यसको चाहिँ के हुन्छ त, यो हाइट अफ इन्स्ट्रुमेन्ट यो सबै एउटै होरिजोन्टल प्लेनमा पर्छ। यसको हाइट भने कति हुन्छ त, यति नै हुन्छ है हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा। यो चाहिँ थाहा पाउनु पर्यो। भने मतलब एचआई भनेपछि के हुन्छ त, इलिभेसन अफ बेन्चमार्क यो प्लस ब्याक साइड। फर्स्ट रिडिङ भने जहिले पनि के हुन्छ त, ब्याक साइड हुन्छ हैन। इन्स्ट्रुमेन्ट सेटअप गर्नासाथ हामीले लिने रिडिङ भने के हुन्छ त, नन पोइन्टमा लिने रिडिङ हुन्छ। नन पोइन्ट भने यो बेन्चमार्कै भयो। अनि यो चाहिँ के भयो, हाइट अफ इन्स्ट्रुमेन्ट भयो हैन। यो भने के हो, इलिभेसन अफ ब्याक साइड प्लस इलिभेसन अफ बेन्चमार्क प्लस ब्याक साइड है।
यो गर हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अब इलिभेसन भनेको कसरी निकाल्नु त? अब यो एउटा नन पोइन्ट छ भने यहाँ स्टाफ राखेर यसरी हेर्यो हैन, यो भने यसको आरएल कति आयो त? यो हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट आइहाल्यो। अब यसबाट यो रिडिङ छ नि, यो रिडिङ 2 मिटर आयो भनेपछि के भयो त? यो 101.5 बाट 2 घटायो भने यसको आरएल आउँछ हैन। यो भने चाहिँ के हो? एसआई माइनस एफएस और पनि लेखौँ है, और आइएस है। आइएस भने पनि अननोन पोइन्ट हो, एफएस भने पनि अननोन पोइन्ट हो है। अब पहिला निकाल्यो, एफएस मा चाहिँ पहिला के गर्छ? पहिला निकाल्यो अनि त्यसपछि यसलाई चाहिँ नन पोइन्ट बनाएर हामीले के गर्छौं? नन पोइन्ट बनाएर हामीले इन्स्ट्रुमेन्ट ट्रान्सफर गरेर फेरि हेरेर फेरि यसलाई हेर्छु हैन। यो फेरि यो इन्स्ट्रुमेन्ट ट्रान्सफर गरेपछि के भयो? यो ब्याक साइड भयो है, ब्याक साइड भयो। अनि यो रिडिङ आएको चाहिँ यो हाइट अफ इन्स्ट्रुमेन्टबाट यहाँ घटायो भने के भयो त? यहाँको आरएल आयो 99.5 होला हैन, 99.5 आयो यसको आरएल। अब हामीले यहाँबाट इन्स्ट्रुमेन्ट सेटअप गरेर यसरी हेर्यो भने यो रिडिङ आउँछ नि, जुन यो 1 मिटर आयो भनेपछि अब के भयो त? यसको हाइट कति आउने भयो त? 99.5 प्लस 1 जोडेपछि यसको नयाँ हाइट अफ इन्स्ट्रुमेन्ट आयो हैन। अब यसले हेरेको प्लेन, यसले एउटा होरिजेन्टल प्लेन बनाउँछ, यसले जहाँ हेरे पनि यो हाइट चाहिँ कति हुने भयो त? 100.5 हुने भयो यसरी। फर द नेक्स्ट सेटिङ अफ इन्स्ट्रुमेन्ट, यो नेक्स्ट सेटिङको लागि के हो? एसआई भने के हो? आरएल अफ टर्निङ पोइन्ट। टर्निङ पोइन्ट भने यही भयो, हामीले एफएस यो राखे भए, एफएस राखे भए यो टर्निङ पोइन्ट यही भयो, लास्ट रिडिङ यही हो हाम्रो। अनि त्यसपछि प्लस के हो? ब्याक साइड रिडिङ हैन। यो ब्याक साइड रिडिङ भने 1 हो। एसआई डिफरेन्ट फर द डिफरेन्ट सेटअप अफ इन्स्ट्रुमेन्ट। एउटा यो एकचोटि सेट गरेपछि यसको हाइट अफ इन्स्ट्रुमेन्ट एउटै हुन्छ, एउटा हुन्छ, एउटा सेकेन्ड इन्स्ट्रुमेन्ट ट्रान्सफर गरिसकेपछि अर्को हुन्छ। भेरियस इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट के हुन्छ? फरक फरक हुन्छ है। प्रोसेस कन्टिन्यू टिल द लास्ट पोइन्ट आरएल है। अब लास्ट पोइन्टसम्म चाहिँ हामी यही प्रोसेसबाट गर्छौँ। फोर आइएस आरएल इज obtained by subtracting each respective staff reading from height of instrument for the same setting है। अब यसमा आइएस कहीँ लिएछ भने त्यो पनि के हो? हामीले घटाएर लिने हो, आइएस एसआईबाट घटाउने हो भने। अर्थमेटिक चेकमा चाहिँ यसमा के हुन्छ भने समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड लास्ट आरएल is equal to last RL minus first RL है। summation of back side minus summation of foresight is equal to last RL minus first RL। यो भने के हो भने यो चाहिँ अर्थमेटिक चेक गर्ने तरिका हो, यो हामी क्याल्कुलेसनमा गर्छौँ है लास्टमा चाहिँ। अब यसमा चाहिँ आइएस मा चेक हुँदैन है, एउटा थाहा पाइराख्नु पर्ने। देयर इज नो चेक अन इन्टरमिडिएट साइड। यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट क्याल्कुलेसन गर्दाखेरि के हुन्छ त? आइएस मा कुनै पनि अटोमेटिक चेक हुँदैन। अब यसको अब हामीले इन्स्ट्रुमेन्ट यसरी सेटअप गरेछौँ है, इन्स्ट्रुमेन्ट सेटअप गरेछु। अब यो चाहिँ छ नि, यो एउटा प्रोफाइल रिडिङ अथवा लङ्गिट्युडनल रिडिङ लिँदै जानुपर्ने हैन। अब फर्स्टमा हामी के गर्छौँ त? फर्स्टमा हामी यो छ नि बेन्चमार्कमा रिडिङ लिनु पर्यो नि है। बेन्चमार्कमा स्टाफ उठाउने, यो रिडिङ चाहिँ के भयो? ब्याक साइड भयो है। त्यसपछि यसलाई चाहिँ कहाँ पठाउनु पर्यो? यो न्युमेरिकलकै मैले बनाएको है एक्जाम्पल एउटा। अब त्यसपछि यहाँ जानु पर्यो, उसले चाहिँ यहाँसम्म लिन्छ, त्यसपछि देख्दैन के। अब यो भने रिडिङ के भयो त? यहाँसम्म लिने भनेपछि यो रिडिङ के भयो? आइएस भयो है। यहाँ राख्यो आइएस भयो। अब त्यसपछि यहाँ राख्छ, यो पनि आइएस भयो। अब यो 210 मा चेन्ज 210 मा राख्दाखेरि के हो? एफएस भयो। अब उसलाई इन्स्ट्रुमेन्ट चेन्ज गर्नु पर्यो हैन। अब इन्स्ट्रुमेन्ट चाहिँ यता सार्यो। अब त्यसपछि उसले चाहिँ यहाँबाट छ नि, यहाँ टेम्पोररी एडजस्टमेन्ट गरिसकेपछि फेरि ब्याक साइड त हेर्नै पर्यो हो। यो यहाँबाट फ्यालेको छ नि, यहाँबाट चाहिँ यो आरएल नन भइसकेको हुन्छ हैन। आरएल नन भइसकेको हुन्छ अनि इन्स्ट्रुमेन्ट सिफ्ट गरेर फेरि ब्याक साइड लियो।
यसमा चाहिँ के हुन्छ त टर्निङ पोइन्ट जहाँ छ त्यहाँ चाहिँ के हुन्छ दुईटा रिडिङ आउँछ यताबाट के हुन्छ प्रिभियस स्टेसनबाट फोर साइड आउँछ अनि अहिलेको स्टेसनबाट के आउँछ त ब्याक साइड आउँछ अब त्यसपछि हेर्दै जाने है यसरी अब 225 मा हेर्यो यो के भयो त रिडिङ आइएस हो है यो पनि यो आइएस हो यहाँ लेखेको छैन यो पनि आइएस 240 अब 270 मा चेन्ज गर्ने हो हैन यसरी लियो यो पनि आइएस भयो यो चाहिँ के भयो त यो चाहिँ एफएस भयो हैन अब इन्स्ट्रुमेन्ट हामी शिफ्ट गरेर यता अगाडि बढ्ने हैन यसरी शिफ्ट गर्यो त्यसपछि यहाँ हेर्यो ब्याक साइड एफएस चाहिँ कसरी शिफ्ट हुन्छ मतलब कतिखेर थाहा हुन्छ कि अब एफएस हुन्छ भनेर हामीले कहीं पनि इन्टरसेक्सन पोइन्ट अथवा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्टले भ्याएन भने अथवा धेरै हाइटको रिडिङ आयो भने त्यो कन्डिसनमा इन्स्ट्रुमेन्ट चेन्ज गर्ने कन्डिसन आउँछ नि हो इन्स्ट्रुमेन्ट चेन्ज गर्ने कन्डिसनमा लास्टको पोइन्टलाई चाहिँ हामी के गर्ने त एफएस राख्ने के मतलब कि टाढाको रिडिङ नदेखेर चाहिँ त्यो स्टेसन चेन्ज गर्नु पर्यो टाढाको रिडिङ अथवा हामी त यसरी शिफ्ट गर्दै जाने हो नि है अब यहाँबाट गयो यो भने धेरै टाढा अथवा यो रुखले छेक्यो मानौँ न हैन यो रुखले छेक्यो भने अथवा चाहिँ हाम्रो छ नि टेरेनमा हामी उकालो ओह्रालोतिर सर्वे गरेर बेला हामीले के गर्छौं कि चाहिँ स्टाफ चाहिँ धेरै 5 मिटर भन्दा पनि माथि आयो अथवा चाहिँ हाम्रो लेभल हामीले 3 मिटर हेर्ने 3 मिटरसम्म एलाउ छ भने 3 मिटर भन्दा माथि आयो भने हामीले हेर्दैन त्यो कन्डिसनमा हामीले के गर्नु सरी त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो त इन्स्ट्रुमेन्ट शिफ्ट गर्नु पर्यो नि हैन इन्स्ट्रुमेन्ट शिफ्ट गर्नुपर्ने कन्डिसनलाई चाहिँ के गर्छ लास्ट रिडिङलाई चाहिँ आइएस नै हो तर त्यसलाई चाहिँ के गर्ने त एफएस मा राख्ने एफएस मा राखेर रिडिङ गर्ने अब यसमा पनि त्यस्तै छ नि देखाइरहेको छु नि हैन सेकेन्ड आइएस भयो यो कन्डिसनमा हामीले शिफ्ट गर्ने कन्डिसन आयो यो रुखले छेक्यो देखेन मानौ न हैन अथवा चाहिँ धेरै उकालो आयो धेरै हाम्रो स्टाफ रिडिङ हाइट आयो भने हामीले देखेन हैन त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो इन्स्ट्रुमेन्टलाई स्विच गर्नु पर्यो अनि त्यसपछि त्यही पोइन्टमा फेरि हेर्नु पर्यो हैन त्यो चाहिँ ब्याक साइड भयो अनि यसरी हेर्दै जाने यो आइएस भयो अनि फेरि शिफ्ट गर्ने कन्डिसन आयो यो के भयो त एफएस भयो अनि त्यसपछि इन्स्ट्रुमेन्ट शिफ्ट गर्यो फेरि त्यो हेर्दा के हुन्छ ब्याक साइड बुझ्यो हो हजुर अब एकचोटि छ नि यो म स्टाफ पनि देखाउँछु हैन यो न्युमेरिकल पनि हो हैन अब यो स्टाफ चाहिँ कसरी रिडिङ लिने भनेर अब यसमा भन्दा पनि म अर्को मैले स्टाफ एउटा अटोक्याडमा बनाइरहेको छु त्यही देखाउँ है यो भन्दा पनि यो स्टाफ है म कालो ब्याकग्राउन्ड गरौँ कि है कालो ब्याकग्राउन्ड गरेर अलि बुझ्न गाह्रो हुन्छ ल अहिले यसरी देखाउँ अनि रिडिङ गरेर कालो ब्याकग्राउन्ड गरौँला है यो स्टाफ भने यस्तो हो यसमा चाहिँ छ नि यो रिडिङ टुल्स भने यही हो है हाम्रो लागि छ नि मेजरमेन्ट गर्ने टुल नै के हो स्टाफ नै हो है लेभल मेसिन सेटअप गरिसकेपछि यो स्टाफ उठाउँछ अनि लेभल मेसिनले हेरेर हामीले चाहिँ के गर्नुपर्छ कति रिडिङ आछ भनेर थाहा पाउनुपर्छ है अब यसमा चाहिँ हाम्रो नर्मली चाहिँ 5 स्टेज हुन्छ है यो फोल्डिङ स्टाफ एल्युमिनियमको फोल्डिङ स्टाफ हुन्छ यसमा 5 स्टेज हुन्छ है एउटा ट्याक्क उठायो हैन एउटा उठायो यसमा देखाइरहेछ यसमा चाहिँ छ यसमा छ नि यो भिडियो पनि अलिकति हेरौँ है यो चाहिँ हाम्रो स्टाफ भन्दा अलिकति फरक छ यो ई शेपको छ नि यो ई शेपको बनाइरहेछ है स्टाफ ई भने चाहिँ कति 1 2 3 4 5 सेन्टिमिटरको हुन्छ यो है 1 2 3 4 5 हैन अर्को ई भने 5 सेन्टिमिटर 10 सेन्टिमिटरको डिफरेन्टमा यो भ्यालु पनि लेखिरहेको हुन्छ अब यसमा छुट्याउनलाई छ नि यसमा चाहिँ कलरिङ गरेर ओ यसलाई फोल्ड गर्ने चाहिँ यसरी है हाम्रो स्टाफ पनि यस्तै फोल्ड गर्ने हुन्छ हैन 5 वटा सेक्सन हुन्छ है यसमा यसरी स्टाफ उठाउँदा पछाडि ट्याक्क लक आउनु पर्यो है
यो छ नि यो लक हुने कालो चिज चाहिँ ठ्याक्क लक हुनु पर्यो अनि ट्याक्क आवाज आउँछ है यो। अब यो फर्स्ट सेक्सन भनेर चाहिँ के हुन्छ यसमा कालो लेखिरहेछ, सेकेन्ड सेक्सन रातो लेखिरहेछ, फेरि कालोको आउँछ होइन, अर्को खोल्यो भने के हुन्छ कालो आउँछ। यो फर्स्ट सेक्सन र सेकेन्ड सेक्सन छुट्याउनलाई चाहिँ यस्तो कालो र रातो गरेर हो, लङ डिस्टेन्सबाट यो हेर्न सकोस् भनेर है। यो एल्युमिनियम स्टाफ भएर उसले चाहिँ के भन्छ भने यो छ नि हाम्रो चाहिँ नियम के छ भने फाइबर ग्लास स्टाफ पनि हुन्छ, जहाँ चाहिँ इलेक्ट्रिकल छ नि पावरहरू हुन्छ नि, इलेक्ट्रिक लाइनहरू माथि माथि गएछ भने हाम्रो स्टाफ त 5 मिटरसम्म उठ्छ, इलेक्ट्रिकमा छुन सक्छ, त्यसले गर्दा इलेक्ट्रिक सक राख्छ भनेर हाम्रो के हुन्छ फाइबर ग्लास स्टाफ युज गर्नु भन्छ कि। यसमा चाहिँ छ नि यो स्टाफ पनि धेरै नर्मली युज हुन्छ, यो ई प्याटर्नको स्टाफ भन्छ होइन, ग्रेजुएसन ई प्याटर्न हुँदा एउटा ईको कति हुन्छ 5 सेन्टिमिटर हुन्छ है। हामीले चाहिँ जजमेन्ट गरेर एमएमसम्म पनि लिनुपर्ने हुन्छ है। हामीले चाहिँ छ नि मिलिमिटर 3 डेसिमल मिलिमिटरसम्म रिडिङ लिनुपर्ने हुन्छ है। यो रोके है। अब यसमा हेरौँ है, यसमा हामीले छ नि युज गर्ने स्टाफ चाहिँ के छ भने एउटामा चाहिँ येलो ह्याच गरिरहेछ, येलो कलर प्रिन्ट गरिरहेछ भने सेकेन्ड सेक्सनमा के गरिरहेछ त व्हाइट कलरको, फेरि येलो कलरको यसरी लगाइरहेको हुन्छ, फेरि व्हाइट आउँछ, फेरि येलो आउँछ, त्यसपछि 5 मिटर पुग्छ होइन। यसमा चाहिँ रिडिङ कसरी लेखिरहेछ भने उनीहरूको ई प्याटर्नमा चाहिँ के छ भने 1 सेन्टिमिटरको ब्लक बनाइरहेछ भने हाम्रो चाहिँ के छ 5 एमएमको ब्लक बनाइरहेछ है। यसमा छ नि यसमा नदेखौँ, यसमा देखौँ है, यो ह्याचले गर्दा ब्लिक भइरहेछ। यो छ नि यो एउटा चाहिँ के भयो त 5 एमएमको हो है, यो सेतो चाहिँ 5 एमएम, यो चाहिँ के हो ब्ल्याक चाहिँ 5 एमएम भने मतलब यहाँदेखि यहाँसम्म कति 10 एमएम छ होइन। यो 108 109 लेखिरहेछ नि यो सेन्टिमिटरबाट भ्यालु लेखिरहेछ है, यो र यो भने के हो सेन्टिमिटरबाट भ्यालु लेखिरहेछ। हामीले यहाँ आयो भने के हुन्छ त 1.08 भन्नु पायो, यहाँ आयो भने कति भन्नु पायो त 1.09 भन्नु पायो, यो दुइटाको डिफ्रेन्ट भने 10 एमएम छ। हामीले अब यहाँ नजिक आछ, यसरी नजिक आयो भनेपछि के गर्नु पर्यो त यसको रिडिङ 1.081 लेख्नु पर्यो है। सेम प्रोसेसले यहाँ नजिक आयो भने कति लेख्नु पर्यो त 1.084 लेख्नु पर्यो होइन। यसमा ठ्याक्क पर्यो भने त के हो 1.085 लेख्नु पर्यो यो रिडिङ है। जहिले पनि हामीले रिडिङ गर्दाखेरि 3 डेसिमल त्यो पनि केबाट लेख्नु पर्यो मिटरबाटै लेख्नुपर्छ है। मिटरमै लेखिरहेछ, यो सेन्टिमिटरमा भ्यालु लेखिरहेको भए पनि हामीले मिटरमा। अब यसरी बिचमा आयो भने यो बिचमा आयो भने छ नि अब यहाँ एउटा लाइन कोरौँ है, म यो लाइन कोर्छु। रिडिङ हाम्रो यहाँ आयो है, यो भ्यालु कसरी थाहा पाउँ त अब यो 3 हो कि 2 हो कि 3 हो। यो तलको ग्याप ठुलो छ भने तलको ग्याप ठुलो छ भने यसलाई 3 लेख्नु पर्यो, माथिको ग्याप ठुलो छ भने कति लेख्नु पर्यो त 2 लेख्नु पर्यो। हामीले स्टाफ हेरेर त्यो छ नि लेभल म्यानले जजमेन्ट गर्न सक्नु पर्यो यो। अब त्यसपछि हाम्रो यो तलको ग्याप ठुलो देखिन्छ होइन, त्यो 1.083 भनेर लेख्ने मान्छेलाई भन्नु पर्यो है। अब यही चिज हाम्रो चाहिँ यो रिडिङ यहाँ आयो भने कति भन्नु पर्यो त यो माथिबाट रिडिङ गर्ने त होइन, तलबाट इन्क्रिजिङ भइरहेको भनेपछि 1.089 भन्नु पर्यो है यसलाई। सर फेरि भनिदिनु नि एकचोटि। किन साउन्ड आएन? नेट बफरिङ गर्यो कि त्यही भएर। ठिकै छ, अहिले आइरहेछ? आइरहेछ नि, अहिले त आइरहेछ, अघिको मिस भयो। ल अलिअलि मिस हुन्छ। यो रिडिङ है,
यो रिडिङ गर्दाखेरि के हुन्छ हाम्रो यो 5 mm को बक्स हो नि 1.085 देखि 1.09 सम्मको रिडिङ हो है यहाँसम्म। तर हाम्रो रिडिङ कहाँ आइरहेछ त यो लाइनमा आइरहेछ है। यो लाइनमा आइरहेछ भने हामीले के भन्नु यो के अन्दाज गर्नु पर्यो भने माथिको ग्याप ठुलो छ कि तलको ग्याप ठुलो छ हेर्नु पर्यो। यदि माथिको ग्याप ठुलो छ भने 1.087 भन्नु पर्यो हैन। यदि तलको ग्याप ठुलो छ भनेपछि 1.088 भन्नु पर्यो हैन। अब यहाँ यो त अब माथिको ग्याप ठुलो भनेपछि 7 भन्नु पर्यो 1.087 हैन। यो 5 mm क्रस भएछ यहाँबाट। अब यसलाई छ नि अलिकति माथि लगाउँ। यसलाई माथि लग्दाखेरि यो चाहिँ के भयो 1.088 भयो हैन। यसरी चाहिँ हामीले चाहिँ जजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है। यसरी मिलिमिटरमा हो कि सेन्टिमिटरमा हो यो चाहिँ यताको रिडिङ? यो रिडिङ लिने यो लेखिरा चाहिँ सेन्टिमिटरमा हो हैन। हाम्रो स्टाफमा लेखिरा जस्तै बनाएको हो। यदि हामीले रिडिङ लिने चाहिँ मिटरमा लेख्ने त्यो पनि 3 डेसिमलसम्म mm सम्म लिनै पर्यो है। हाम्रो एक्युरेसी पनि mm मै खोज्छ त्यसैले mm सम्म लिनै पर्यो। हामीले त्यसैले यो बक्सबाट आफैले जजमेन्ट गर्न सक्नु पर्यो यो रिडिङ कति आएछ भनेर। अब हाम्रो यो रिडिङ आयो भने कति भयो त 1.086 भयो है। ठीक छ यो सर यो एमएममै लिने पर्ने भए यो हाम्रो स्ट्यान्डहरु के क्यालिब्रेसन एमएममा किन गर्दैन सर? एमएममा गरिरा पनि पाउँछ। यो लङ डिस्टेन्समा लिनुपर्ने भएकोले धेरै यो भ्यालुहरु देख्न गाह्रो हुन्छ। हामीले छ नि जुन त्यो हावाको डेन्सिटीले गर्दा हैन जसले के हाम्रो कम्पेन्सेटरले गर्दा त्यो वेभहरु हल्लिरा देख्छ कि वेभहरु हल्लिरा देख्छ। हामीले चाहिँ तुरुन्त रिडिङ लिनुपर्ने हुन्छ। अनि यो भ्यालुहरु लङ डिस्टेन्समा देख्दैन के त्यसैले यसरी बक्स बनाइराख्छ। यो हामीले सबै छ नि अब नजिक नजिक लिने भए त यसको स्टाफ छ नि पल्टायो भने हाम्रो इन्भर्ट लेभल जस्तै आउँछ। एमएम मा भएको पनि छ स्टाफको पछाडी हैन। तर हामीले चाहिँ जेनरली यहीबाट युज गर्छौं। यो छ नि हामीले त्यो चीज चाहिँ 20-30 मिटर गएपछि त्यो एमएम को लाइनहरु छ नि आफै झुकिन्छ के त्यसैले यो बक्स चाहिँ रिडिङ गर्छु है। अब यसमा रिडिङ आइराछ। यो छ नि हाम्रो डायफ्रामलाई देख्ने टप मिडल बटम जस्तै हो हैन। यो रिडिङ कति आइराछ त अब यो लाइन भने त 1.51 थाहा छ है। यसलाई अलिकति क्रस गरेछ है यति क्रस गरेछ। यो भने कति भयो त 1.511 यसरी चाहिँ भन्नु पर्यो 1.511 यो चाहिँ मिटरबाट है। अब टप रिडिङ यति आयो भनेपछि मिली रिडिङ कति आयो त यो पनि सेम त्यस्तै छ है 1.38 कति भयो यो 5 mm को बक्स क्रस गरेछ 1.5386 भयो है यो 6 हैन। ठीक छ है। अब यो बटम रिडिङ कति आयो त ल पढ्ने ट्राई गरौँ त। यो कति आयो यो लाइन है यो लाइन ठ्याक्क भने मतलब 1.26 त पुगे छैन नि यो हैन। भने मतलब 1.259 हैन। यो छ नि स्टाफमा यो गोलो एउटा चीज पनि हुन्छ कि लङ डिस्टेन्सबाट नझुकोस् भनेर यो गोलो चाहिँ यो छ नि यो सेतो छ भने यो पनि सेतै बनेर हुन्छ। नर्मली सेतो नै हुन्छ। मैले यो कालो ह्याच गरिरा भएर रातो चाहिँ बनाइदिएको। अब यसमा छुट्याउन सकिहाल्छ। 55 सेन्टिमिटरमा के हुन्छ त यो छ नि यो 20 को भयो 120 भयो भने यो 130 भयो भने बीचमा चाहिँ के हुन्छ 125 मा चाहिँ यस्तो गोलो एउटा रातो अथवा सेतो लागिरहेको हुन्छ है। त्यो चाहिँ याद गर्ने। अब सेम प्रोसेसले यो स्टाफ रिडिङ त सबै जान्नुपर्ने नै हुन्छ हैन। अब यताको एकचोटि हेरौँ है। यताको कति आयो त ल यो भनौँ त एकजनाले कति आयो यो टपको रिडिङ कति आयो 98 पोइन्ट भन्नु पाएन 0.98 भन्नु पर्यो मिटरबाट 0.983 3 त हुँदैन होला सायद 2 होला। माथिको ग्याप ठुलो छ नि त यो हुन्छ हैन। माथि ग्याप ठुलो भएपछि हाम्रो के हुन्छ 0.982 भन्नु पर्यो है यसलाई 2। अब यहाँ सेम प्रोसेसले यो पनि रिडिङ गरौँ त कति आउँछ यो 0.856 6 ठीक छ 6 होला हैन। यो
नजिकै छ हैन, यहाँबाट यहाँसम्म। अब त्यसपछि यो बटम रिडिङ भनौँ त कति आछ यो? यो त ठ्याक्कै कुन साइड छ त है? 0.73 0.73 भन्नु पर्यो है हैन? यसरी चाहिँ हामी स्टाफ रिडिङ चाहिँ नझुकिने हैन, पछि प्र्याक्टिकल गर्दा पनि अहिले प्र्याक्टिस गरौँ हैन। त्यसको लागि मैले अब चाहिँ हामी पावर पोइन्टतिरै जाउँ हैन। यो एउटा छ नि, यसको क्वेसन पनि छ हैन। हामीले चाहिँ अघि यो बनाइरा छ नि, मैले यो एनिमेसन गरेर यो सेम त्यही हो हैन, त्यही तरिकाले बनाइरा हो। अब यसमा चाहिँ छ नि यसरी स्टाफ रिडिङ लिँदै गएको हो। अब यस्तो छ नि टर्निङ पोइन्टमा चाहिँ के हुन्छ, यो टर्निङ पोइन्ट भन्छ नि 210 हैन, चेन्ज टर्निङ पोइन्ट हैन। यहाँबाट यहाँ फोर साइड फ्याल्यो अनि ब्याक साइड पनि हेर्नुपर्छ नि यसरी हैन, इन्स्ट्रुमेन्ट सिफ्ट गर्यो यसरी हेर्नुपर्छ है। यहाँ चाहिँ के हो, दुईटा रिडिङ आउँछ है, दुईटा रिडिङ आउँछ। त्यसपछि आइएस भने एउटै आइएस भयो। त्यसपछि यो पनि फोर साइड हो, यसमा पनि के हुन्छ, इन्स्ट्रुमेन्ट चेन्ज गरेर दुईटा रिडिङ आउँछ। अब यो इन्स्ट्रुमेन्ट चेन्ज गर्न साथ नयाँ हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ हैन। त्यो क्याल्कुलेसन हामी बिस्तारै गर्दै गरौँला। अहिलेलाई यो छ नि एउटा टेबल बनाऊ हैन, म टेबल देखाउँछु। यो टेबल बनाऊ हैन, यो टेबल बनाऊ। ब्याट्री लो भने के हो, लाइन जोडेछ ल ठिक छ। यो टेबल एउटा बनाऊ त, इन्स्ट्रुमेन्ट यो देखिरहेछ है? टाइम सकिन आयो। टाइम सक्यो केही मतलब छैन, 5 बजे त अहिले बिस्तारै पढाइरहेको छु नि त मैले। एकछिन यो टेबल बनाउँ त ल, यो अलिकति यो भए पनि प्र्याक्टिस गरौँ न। यो टेबल मात्र बनाऊ है, यो टेबल बनाऊ त। यो हाइट अफ इन्स्ट्रुमेन्टको एकदम बनाउनै जानु पर्यो। पहिला छ नि इन्स्ट्रुमेन्ट स्टेसन आउँछ, त्यसपछि चेनेज आउँछ, त्यसपछि ब्याक साइड आउँछ, बिएस आउँछ, इन्टरमिडिएट साइड आउँछ, फोर साइड आउँछ, इन्स्ट्रुमेन्ट हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ, रिड्युस लेभल आउँछ, आरएल आउँछ, अनि त्यसपछि रिमार्क आउँछ। यो टेबल बनाऊ ल, स्क्रिनसट हाने पनि हुन्छ यसलाई। बनायो त्यो तलको भ्यालुहरु नलेख्ने है अहिले। बनाए सर, बनायो हैन। अब बिस्तारै यो छ नि, अब यो भ्यालु है, यो हेरौँ है। यहाँ छ नि यो इन्स्ट्रुमेन्ट राख्दाखेरि यो स्टाफ रिडिङलाई मैले म्याग्निफिकेसन गरेर यसरी राखिरहेको छु है। अब यो रिडिङ कति आयो भनेर भन्नु पर्यो है। यो अब यो चाहिँ के हुन्छ, फर्स्टमा 065 भने के हो, बेन्चमार्क हो है। यसको आरएल पनि दिएछ, आरएल पनि लेखौँ त। 065 0 + 165 चेनेजमा लेखौँ हैन। स्टाफ पोइन्ट फर्स्ट भयो, अनि त्यसपछि यो फर्स्ट रिडिङ भनेर कहाँ हुन्छ त, ब्याक साइडमा हुन्छ है। यसको रिडिङ कति आएको यो भनौँ त। यो मिटरबाट भनौँ है। सौगात छैन आज? सौगात नेपाल छ, आएन आज? सर मेरो स्पिकर बिग्रेर बोलिरहन मिलिरहेको छैन के। स्पिकर बिग्रियो कि माउथपिस बिग्रियो, माइक बिग्रियो? मैले त को बोलेछ भनेर यहाँ निकालेको छैन। $3.155 3.155 ठिक छ।
यसलाई चाहिँ BS मा लेख्नु पर्यो है फर्स्ट लाइनको। अनि त्यसपछि यो के भयो त यो सेकेन्डमा पनि पढिहाल्ने ल। सेकेन्डमा कहाँ छ स्टाफ रिडिङ आएको यहाँ आइरहेछ ल। सेकेन्डमा चाहिँ IS भयो है। सेकेन्ड रिडिङ IS होइन हो नि। कति आएछ यो रिडिङ ल सेकेन्ड रिडिङ पनि पढौँ त। दुई 2.455 होइन सर कति 2.455 2.455 होइन यो ठिक छ ल। अब थर्ड रिडिङ पनि पढौँ त। यो पनि IS मै छ है। हाम्रो थर्ड रिडिङ पनि IS मै छ है। थर्ड रिडिङ 1.13 1.13 1.125 1.125 1.125 1.125 ठिक छ। अब यसमा छ नि अब हाम्रो चाहिँ के आयो त यो स्टाफसम्म भ्यायो हामीले 195 सम्म। अब यसमा चाहिँ के हुन्छ यहाँबाट हेरेको ब्याक साइड हुन्छ यो फोर साइड हुन्छ यताबाट हेरेको के हुन्छ ब्याक साइड हुन्छ है। अब यसमा दुईटा स्टाफ टुक्रा गरेछु है मैले। यहाँ तलको पहिला फोर साइड हेरौँ कति आएछ यो रिडिङ। Mm. 0.860 1 होला 0.860 यो ठिक भयो ल। यो चाहिँ कहाँ हो फोर साइडमा होइन। फोर साइड त्यो पनि कति चेनेजको 210 को है। अनि त्यसपछि यो कति आयो त 3.125 3.125 ल ठिक छ। अब यसलाई लेख्दा छ नि यसलाई लेख्दा कसरी लेख्नु पर्यो त यहाँ लेखिरहेको छु है मैले। यसलाई लेख्दा के गर्नु पर्यो यो एउटै स्टाफमा रिडिङ 210 भने त एउटै होइन फोर साइड र यो फोर साइड एउटा इन्स्ट्रुमेन्ट सेटअपबाट फोर साइड लिएको भयो रिडिङ। अनि इन्स्ट्रुमेन्टलाई सिफ्ट गरेर के गरेको त्यही पोइन्टमा 210 मै लिएको एउटै लाइनमा पार्नु पर्यो है फोर साइड र ब्याक साइड। यहाँ देखिरहेछ नि है। यसरी चाहिँ यसरी लेख्नु पर्यो है। ठिक छ पहिला यसरी लेखौँ है। अब हाम्रो कति आयो त 225 को पालो आयो है। सर अहिलेको टेबल फेरि देखाउनु न। टेबल यही हो। भयो सर भयो ल। यो 225 मा रिडिङ कति आयो त यो ट्राई गरौँ त एकचोटि पढ्ने। 225 को यही हो है 2.76 आएछ है 225। अनि 240 मा कति आएछ त यो IS रिडिङमा पर्छ है। यो पनि IS 240 के हो IS होइन हाम्रो IS त हो नि। यहाँ हेरौँ त यो IS हो सबै। यो लास्टको यहाँ पुगेपछि 270 आएपछि बल्ल FS आउँछ है। 225 मा कति आयो ए 240 मा कति आएको
1.835 1.835 यो ठिक छ ल। अब त्यसपछि कति आयो 255 मा कति आयो त 2.76 आयो हैन। यो ठ्याक्कै लाइनमा परिरहेछ है। मैले अब नदेख्ला भनेर बाक्लो लाइन बनाएको छु, धेरै बाक्लो भएको छ है हैन। यो लाइनले के कालो लाइनले 2.7 2.76 होला नि। यो अक्षरलाई ठ्याक्कै छेकेछ हैन बाक्लोले। अब त्यसपछि फोर साइड आयो, फोर साइड आयो है। यो फोर साइड आयो, फोर साइड तलको हो कि माथिको हो रिडिङ त्यहाँ हेरौँ है। माथिको रिडिङ फोर साइड रहेछ है। माथिको रिडिङ फोर साइड भनेपछि कति आयो त यो 1.965 1.965 ठिक छ। अब त्यही लाइनको ब्याक साइडमा के लेख्नु पर्यो यो रिडिङ लेख्नु पर्यो है। त्यही लाइनको ब्याक साइडमा कति आयो हजुर 1.225 ठिक छ ल। अब त्यसपछि यो रिडिङ, अब त्यसपछि के आयो आइएस आयो है, इन्टरमिडिएट साइड आयो हैन। यो भने कति रिडिङ आएको त यो चाहिँ 285 चेनेजमा पुग्यो है। कति रिडिङ आएको यो 2.3 धागे 2.39 हैन। 2.39 ठिक छ ल। अब यो लास्टको फोर साइड एउटा रिडिङ लिउँ। अब यसपछि त छैन हैन। लास्टको रिडिङलाई जहिले पनि कहाँ राख्ने फोर साइडमा राख्नु पर्यो नि। अब यो फोर साइड रिडिङ चाहिँ कति आयो किन गाह्रो भयो र 3.035 हैन 3.035 आउँछ गाह्रो भयो। यो कालो लाइनले हेर्नु पर्यो, रातो लाइन नहेरौँ है ल। यस यो स्टाफ चाहिँ हाम्रो सेम यस्तै तरिकाले आउँछ हैन। हामीले अब यो 1-2 mm पनि लिनुपर्ने हुन्छ। यसमा 5 र 0 मा मात्र दिइरहेछ हैन। यसमा रिडिङै त्यस्तै छ, त्यही भएर त्यसरी राखिरह हैन। ठिकै छ। अब यो क्याल्कुलेसन एकचोटि हेरौँ अनि त्यसपछि हामी हैन यसरी लेखिसकेपछि छ नि यो टेबल बनाइसकेपछि यसरी ठ्याक्कै आउनु पर्यो है। यो आइएस को ठाउँमा आइएसै हुनु पर्यो। एफएस र ब्याक साइड चाहिँ झन् बिगार्नै भएन। यो बिग्रिन साथ हाम्रो अर्थोपेडिक चेकमा पनि फरक पर्छ हैन। त्यसैले यो रिडिङहरू यसरी नै लेख्नु पर्यो। अब हामी जाउँ है। यो लास्टमा चाहिँ सम गरेर हो यो चाहिँ। अब हामीले फर्स्टमा चाहिँ हाम्रो आरएल भनेर यहाँ दिएकै छ है। यसमा दिएछ नि आरएल हैन 98.085 है यो दिएछ। अब हामीले के गर्नु पर्यो भने फर्स्टमा चाहिँ के गर्नु पर्यो यो दिएको छ हामीलाई हैन। यो दिएछ अनि त्यसपछि हामी जहिले पनि यो हाइट अफ इस्टिमेट भनेपछि के हुन्छ त जहिले पनि रिड्युस लेभल आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड हैन। यो दुईटा जोडेर हामीले के निकाल्यो त यो निकाल्यो है। यो भने कहाँबाट आएको यो दुईटा जोडेर यो दुईटालाई एड गरेर यो आएको है। यो दुईटा एड गर्यो। अब त्यसपछि यो भने सबै अननोन हो है हाम्रो। यहाँदेखि यहाँसम्म त सबै अननोन हो नि हो। यो निकाल्दै जानु पर्यो। अब हामीले छ नि यहाँबाट यो जहिले पनि के हुन्छ अब एउटा त हाम्रो होरिजेन्टल प्लेन त यही हो नि। यसबाट यो घटाउने यो माइनस गर्ने है। माइनस गर्यो यो माइनस गर्दा के आउँछ त यहाँ आरएल आउँछ है। यहाँबाट पनि यो के गर्नु पर्यो यो माइनस गर्नु पर्यो। यो माइनस गर्यो यो आयो। ठिक छ क्याल्कुलेसन पनि गर्दै जाऊ। अनि त्यसपछि योबाट यो माइनस गर्यो है। यो एफएस भने पनि माइनस नै हो नि हैन। यसको पनि आरएल त अब बल्ल थाहा भयो हैन। यो आयो है। यहाँसम्म आइसकेपछि
यो आरएल आइसकेपछि अब यहाँ हामीले इन्स्ट्रुमेन्ट चेन्ज गरेर नयाँ इन्स्ट्रुमेन्ट राखेर यो लिएको है। यो छ नि ब्याक साइड भनेपछि के हो, इन्स्ट्रुमेन्ट चेन्ज गरेर आयो होइन यो रिडिङ। अब यो निकाल्नलाई के गर्नु पर्यो त, यो र यो एड गर्ने, अनि त्यसपछि के आउँछ त हाम्रो यो आयो है। सेम प्रोसेस हो, सजिलो छ यो मेथड है। यहाँबाट यो घटायो, यो माइनस गर्यो, के आयो त यो रिडिङ आयो है, यो रिडिङ। त्यसपछि योबाट यो के गर्नु पर्यो, माइनस गर्नु पर्यो। हाइट अफ इन्स्ट्रुमेन्टबाट जहिले पनि घटाउने हो कि, नामै यसको मेथडै के हो, एसआई मेथड भनेपछि हाइट अफ इन्स्ट्रुमेन्ट। यसबाट यो घटायो हामीले, के यसबाट यो माइनस गर्यो, के निकाल्यो, यो आयो होइन, आरएल आयो, रिड्युस लेभल आयो। यसबाट यो फेरि फोर्थ साइड के गर्यो, यो पनि माइनस गरिदियो होइन, माइनस गरिदियो, हाम्रो के आयो, यो आयो है। अब त्यसपछि यहाँ पनि इन्स्ट्रुमेन्ट चेन्ज भयो। अब यो नयाँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न के गर्नु पर्यो त, यो र यो के गर्नु पर्यो, एड गर्नु पर्यो, अनि के आउने भयो त, अनि त्यसपछि यो आउँछ होइन, नयाँ हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अनि त्यसपछि सेम प्रोसेस हो, यहाँबाट यो घटायो, यसलाई घटाइदियो होइन, यो घटायो भने के आउँछ त, यो आरएल आउँछ। यहाँबाट यो घटायो, यो आरएल आउँछ। यस्तै यसरी नै निकाल्ने हो होइन। अनि यो समेसन अफ ब्याक साइड पुरा टोटल गर्यो, समेसन अफ फोर साइडलाई सबै टोटल गर्यो। अब त्यसपछि के हुन्छ त, हामीले यसरी चाहिँ छ नि, यो नै चिज हो, अघि गरेकै चिज हो। अनि यो क्वेसन चाहिँ यसरी आउँछ है तिमीहरूलाई एक्जाममा। मैले रिडिङ गर्न सिकाउनलाई भनेको, बुझाउनु खोजेको, अब कतिको बुझ्यो। यो रिडिङ चाहिँ एक्जाममा यसरी आउँछ है। यसलाई चाहिँ त्यसलाई ग्राफिकल्ली हामीले रिप्रेजेन्ट गरेको हो है। यो छ नि, यो क्वेसन एकचोटि सारौँ, अनि त्यसपछि यो अर्थमेटिक चेक छ नि, यो पनि गरौँ। यो क्वेसनहरू सारौँ त, हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको यो अर्थमेटिक चेकसम्म सारौँ है। यो गर्यो हामीले त, यो गरिहाल्यो होइन। यो क्वेसन सारौँ, अर्थमेटिक चेक एउटा सारौँ, यसरी गर्ने। सर यसमा यो चेनेज लेखेको चाहिँ कस्तो रहेछ, यो के रहेछ यो? यो चेनेज भन्ने चाहिँ के हो भने, हामी बाटोमा मेजरमेन्ट गर्छौँ नि, बाटोमा मेजरमेन्ट गर्छौँ नि, बाटोमा यो बाटोमा मेजरमेन्ट गर्दाखेरि 165। अनि यहाँ भनिरहेछ कि यो क्वेसनले भनिरहेछ, द फलोइङ कन्सेक्युटिभ रिडिङ वेयर टेकन विथ अ डम्पी लेभल एट इन्टरभल अफ 15 मिटर भनेछ नि। यो स्टाफ चाहिँ कसरी, यहाँ एउटा स्टाफ राख्यो, अर्को स्टाफ चाहिँ कति छ, यो दुइटाको डिस्टेन्स भने 15 मिटर फरकमा राखेको क्या। 15 मिटर छ भने के 15 मिटर छ। अब हामीलाई के एउटा त रेफरेन्स चाहियो होइन चेनेजमा। अनि उसले चाहिँ के भनेछ, द फर्स्ट स्टाफ रिडिङ वाज एट चेनेज कति 165 मिटर एन्ड आरएल चाहिँ कति दिएछ उसको, यो आरएल पनि दिएकै छ है, यो दिएछ नि होइन हो। यो 65 लेख्ने, अनि यसमा 15 जोड्दै जाने। यो छ नि, यो चेनेज भने चाहिँ यसको युनिट भने के हुन्छ भने किलोमिटर हुन्छ है, जहिले पनि बुझिराख्ने। बाटोमा लेखिरहेको हुन्छ नि यस्तो, यो किलोमिटर हुन्छ। यो किलोमिटर कसरी भयो भने, यो 1000 पुगेपछि यो छ नि 0 लाई 1 गर्छ, 1000 पुगेपछि 2000 पुग्यो भने 2 गर्छ है। यसरी चाहिँ यो लेखिरहेको है। यसको युनिट चाहिँ मिटर चाहिँ होइन, किलोमिटर हो कि। त्यसैले 0 + 165 यो चेनेजमा लेख्ने स्टाइल हो। हामीले एक्जाममा चेनेज भनेर एउटा भ्यालु यसरी दिन्छ होइन, लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो, 0 + 165। अब यो 165 को सट्टा हामीलाई चाहिँ कति 2015 दियो भने कसरी लेख्नु पर्यो त, हामीले यो 2015 दियो भने हामीले के गर्नु पर्यो, 2 लेख्नु पर्यो प्लस 0.015 यसरी चाहिँ लेख्दै जानु पर्यो है। सर अनि यसमा चाहिँ 15 मिटर जोड्दै जाने हो। सर भनौँ त्यो 8 नम्बरबाट कसरी गर्ने हो? त्यो 8 नम्बरबाट कसरी गर्ने हो? स्टेसन पोइन्ट 8 यो 8 भने यो हो मैले लेखेको लाइन हो। हो यसमा के फरक छ र,
यो भ्यालु कहाँबाट आएको थाहा छ? यो आरएल कहाँबाट आयो? योबाट यो छ नि माइनस गरेपछि के आउँछ? यो आरएल आयो नि, ठिक छ। यो भ्यालुबाट यो हाइट अफ इन्स्ट्रुमेन्टबाट पहिलाको सेटको हो नि, यो पहिलाको इन्स्ट्रुमेन्ट सेटअपबाट हो नि। यो घटायो भने के आयो त? यो भ्यालु आयो। यो भ्यालु प्लस यो गर्यो भने हाम्रो यो आउँछ। यो छ नि आरएल प्लस के हो? ब्याक साइड गर्यो भने के हुन्छ? हाम्रो एचआई आउँछ। अनि एचआईबाट फेरि यो घटाउने हो, यो र यो पनि घटाउने। यो घटाए यहाँ लेख्यो, यसबाट यो घटाए यहाँ लेख्यो, यसरी बुझ्यो? सर त्यो सेकेन्डमा चाहिँ त्यो आरएल निकाल्दाखेरि चाहिँ हामीले त्यो एचआई 101.235 माइनस 2.245 गरेर त्यो 98.990 निकाल्ने हो। हो यो सबै एचआईबाट घटाउने हो के। आइएस पनि घट्छ, एफएस पनि घट्छ कि, त्यो थाहा पाउनु पर्यो। फर्मुला नै यस्तै छ नि। हामीले अघि फर्मुला हेरेकै बिर्स्यो कि हो। यो फर्मुला एचआई भने कहाँ आउँछ त? इलिभेसन अफ बेन्चमार्क प्लस बिएस हैन। अर्को एचआई कहाँ छ? आरएल अफ टिपी1 प्लस बिए। यो टिपी1 भने मतलब के हो भने यसमा चाहिँ छ नि जहाँ चेन्जिङ पोइन्ट लाग्छ यसलाई छ नि यसमा हामी गर्यो नि हैन। यहाँ राखे, यहाँ राखे, यहाँ राखे हैन। अब यहाँ फोर साइड राखे नि, यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ टिपी1 भन्छ के। यसलाई टिपी1 भयो है, यो भयो। अब त्यसपछि इन्स्ट्रुमेन्ट सिफ्ट भयो नि हाम्रो। फेरि यहाँबाट यो रिडिङ लियो है, यसमै रिडिङ लियो नि, हो यो ब्याक साइड भयो नि। अनि फेरि यहाँ लास्टमा आएर यहाँ के भयो? यहाँ लियो नि एफएस। यो चाहिँ के हो? टिपी2 भयो। यसरी लेखिरहेको छ के उसले, टिपी1 टिपी2। अनि त्यसपछि पनि यसरी नै रिडिङ लिइरहेको हो। मैले यो बुझाउनलाई मात्र खोलेको। आइएस र ब्याक साइड, इन्टरमिडिएट साइड र फोर साइड कन्फ्युज नहोस् भनेर देखाउनु खोजेको। सर लास्टको त भनौँ भनौँ के भन्नु खोजे? लास्टको के भने बुझेन? हेलो सर यसको प्र्याक्टिकल बिना बोर्ड इक्जाम त हुँदैन होला हैन पहिला? यो अब प्र्याक्टिकल त हाम्रो 1 महिना त छुट्याउनै हुन्छ नि। अब तिमीहरूको छ नि यस्तो कन्डिसन आउँछ कि यो छ नि हामी अब क्याम्पसबाट जाँच लिने भनेपछि 1 महिना अगाडि नोटिस आउनु पर्यो, 1-1.5 महिना अगाडि हैन। त्यो टाइममा हामी प्र्याक्टिकल भ्याएर एक्जाम, प्र्याक्टिकल एक्जाम फिजिकल नै भ्याएर अनि त्यसपछि हामी थ्योरीमा जान्छौँ कि। यो प्र्याक्टिकल नगरिकन त गाह्रै छ यो सर्वे भने। प्र्याक्टिकलको जाँच पनि भएको कारणले हैन, अरूमा त जाँच छैन त्यति, यसमा त एक्जामै भएर अलि गाह्रो छ। अब गर्छौँ हामी। अरू के छ? यो लास्टको के भने कसले नबुझायो? सर लास्टको आरएल निकालेको नबुझ्यो भने के? यो लास्टको आरएल यो हजुर यो त त्यही हो नि। यो हाइट अफ इन्स्ट्रुमेन्टबाट जहिले पनि घटाउने हो कि। यो यसबाट यो छ नि, यो हाइट अफ इन्स्ट्रुमेन्ट आयो नि, यो हाइट अफ इन्स्ट्रुमेन्टबाट यो घटाउने हो कि। सर त्यो घटाउँदा त 98.9 आउन पर्ने हैन र? खै मैले क्यालकुलेसन गरेर हेरेन, त्यहाँ कति आइरहेको छ माथिकोमा? 98.9 हो, ठिक छ।
यो मिस्टेक होला 98.9 ठिक छ त्यही हो झुक्यो हो नमिलेर यहाँ मिल्छ नि है यसमा मिल्छ नि 98.9 नै हो हजुर सर मिल्छ ल त्यही ठिक छ झुक्कियो। यो एउटै क्यालकुलेसन हो दुइटै है मैले यो एक्सेलबाट यहाँ ट्रान्सफर गरेको भयो होइन यो चाहिँ मैले एकजनाले गरिरहेको त्यसलाई नै कपी पेस्ट गरेर राखेको यहाँ मिस्टेक रहेछ है ल ठिकै छ मैले गरेको ठिकै भयो अब यो 98.9 भनेपछि यहाँ करेक्सनमा त मिलिरहेछ त फेरि के हो हामीले फोर साइड फरक छ क्या दुईटैमा लास्टको फोर साइड फरक छ फरक छ ए लास्टको एउटामा फोर हो लास्टको फोर साइड फरक छ ल एउटै यो क्वेसनको आधारबाट गरौँ है यो क्वेसनको आधारबाट गरौँ यहाँ छ नि यो क्वेसनको आधारबाट गरौँ है यो क्वेसन साह्रै होइन सरोज भन्ने त के हो फुटबल खेलाडीको फोटो राखेको छ त क्रिकेट खेलाडी हो सर क्रिकेट खेलाडी हो अर्को सरोजले त फोटै राखेको छैन यो सरोज ए भनेको पो रहेछ अलिकति एकचोटि हेर न यो भिडियो पनि हेर होइन बुझ्छ होला यो एचआई मेथड भने त्यति गाह्रो छैन अझ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड आउँछ त्यो हेर्दा सजिलो लाग्छ होइन तर हिसाब गर्न चाहिँ टेढेस छ कि यो सजिलो छ धेरै मेथड सजिलो यसमै हो होइन अब यो भ्यालु गडबड भएर झुक्यो होला ल ठिकै छ यसबाट किताब छ कि छैन पढ्नलाई होइन सर छैन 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 सर एउटा पिडिएफ जस्तो पाइदिए हुन्थ्यो मटेरियल ए पिडिएफ जस्तो अब यही पठाइदिउँला सकेपछि है म यहाँ एडिट गरिरहेको छु यो बनाइरहेको छु यो पठाइदिउँ कि हो है अघिल्लो फेरि पठाइदिनुहोस् सर अघिल्लो त पठाइसकेँ नि यसकै अर्को अघिल्लो भनेको के च्याप्टर अनि यो च्याप्टरको सबै पठाइदिन्छु पठाएपछि एउटै स्लाइडमा छ क्या मेरो है ल पठाइदिन्छु आजलाई यति गरौँ है हुन्छ सर हजुर सर यति गरौँ ल बाई